Everybody, welcome to the online school. Online school ma yaro sabai janalai hardik swagat cha. Ajako video ma chahi hami class 11 ko meaning into words padhai chham. Esma chahi tapailai thahai cha purple color ko book cha hai. Meaning into word ma students book ra workbook bhanera duita book cha hai. Yeslai hamile सँगसँगै पढेर सँगसँगै exercise गर्दै अघि बढ्छम है. अब हेर्नुस् त युनिट 1 मा स्टुडेन्ट्स बुक को युनिट 1 मा प्लेसेस भनेर छ हो. स्टुडेन्ट्स बुक को युनिट 1 मा त्यसमा भनेको छ प्रेजेन्टेसन P R E S E N T A T I O N प्रेजेन्टेसन मा पढ्नुस् त. You will hear a phone conversation between a landlady and a student who is looking for a room. एकजना विद्यार्थी र एकजना घरधनी बीचको कुराकानी चाहिँ तपाईले टेलिफोन कन्भर्सेसनमा सुन्नु हुनेछ भनेर भनेको छ. अब के छ कुरा भन्दाखेरि है, यो कन्भर्सेसन तपाई यहाँ त हेर्नु त, यहाँ त सिधै पिक्चर दिएको छ अनि क्वेशन पो दिएको छ. वेयर इज स्टेफेन्स रुम भनेर दिएको छ. 1 2 3 भनेर यहाँ त छैन कन्भर्सेसन. अब हामीले के गर्ने, यसको लागि चाहिँ तपाईले पल्टाउनु पर्छ पेज नम्बर, यही बुकको पछाडी हेर्नुस् त. लिसनिङ टेक्स्ट्स भनेर पछाडी दिएको छ है. टेक्स्टहरु जति चाहिँ अगाडि नभएर पछाडी राखेको छ. पेज नम्बर 182 बाट सुरु छ. त्यहाँ हेर्नु त 1.1 भनेर रूम्स एन्ड फर्निचर भनेर दिएको छ नि. त्यहाँनिर चाहिँ छ हाम्रो लिसनिङ टेक्स्टहरु है. अब के भन्दैछ त यहाँ हेर्नुस् त. ल्यान्डलेडीले के भन्दैछ तपाईहरु ध्यान दिएर हेर्नुस् है. म यहाँनिर भन्छु, लेख्दिन म. ल्यान्डलेडीले भन्दैछ 447471 6 भनेर, यो चाहिँ टेलिफोन नम्बर हो, यति भन्दैछ. अनि स्टुडेन्टले सोध्दैछ हेलो इज दैट मिस्टर डेभिस भनेर सोध्दैछ. हेलो मिस्टर डेभिस बोल्दै हुनुहुन्छ भनेर चाहिँ स्टुडेन्टले सोध्दैछ. घरधनी र विद्यार्थी बीचको कुराकानी हुँदैछ है यहाँनिर हैन. अब ल्यान्डलेडीले स्पीकिङ भनेको हो, म बोल्दै छु भनेर भन्दैछ. अनि स्टुडेन्टले गुड आफ्टरनुन माय नेम इज स्टेफन ब्रेन्ट आई वाज गिभन योर एड्रेस बाय द स्टुडेन्ट अकोमोडेसन एजेन्सी आई अन्डरस्ट्यान्ड यु ह्याभ अ रुम टु लेट भनेर भन्दैछ. नमस्कार, मेरो नाम चाहिँ स्टेफन ब्रेन्ट हो, मलाई चाहिँ तपाईको ठेगाना कसले दियो त, विद्यार्थीको आवास संस्थाले दियो. विद्यार्थीको मतलब त्यो खोज्दिने संस्थाले दियो, रुमहरु खोज्दिने संस्थाले दियो. तपाई मलाई मैले जहाँसम्म बुझेको छु तपाईकोमा कोठा खाली छ रे, एउटा कोठा तपाईकोमा खाली छ रे हो भनेर चाहिँ विद्यार्थीले सोध्दैछ घरधनीलाई है. ल्यान्डलेडीले भन्दैछ यस दैट्स राइट आई हैव जस्ट गट वन रूम स्टिल भ्याकेन्ट इट्स एन एटिक रूम ऑन द सेकेंड फ्लोर इट्स रादर स्मल बट आई एम स्योर यू विल फाइन्ड इट्स भेरी कम्फर्टेबल भनेर भन्दैछ. अब घरधनीले के भन्दैछ, हो तिमीले सुनेको कुरा ठीक हो, मेरोमा एउटा कोठा चाहिँ खाली नै छ, तर त्यो कहाँनिरको कोठा हो त, इट्स अन द सेकेन्ड फ्लोर हो, बुइगलको कोठा हो, दोस्रो तलामा छ, कोठा सानो छ, तर मलाई लाग्छ तपाईलाई चाहिँ यो कोठा आरामदायी हुन्छ, ठीक हुन्छ, कम्फर्टेबल हुन्छ होला भनेर घरधनीले भन्दैछ है. अब स्टुडेन्टले सोध्दैछ आई सी एन्ड हाउ मच डु यु चार्ज फर इट, ठीक छ, त्यसो भए अनि तपाईले कति भाडा राख्नु भएको छ त यो रुमको भनेर भन्दैछ. ल्यान्डलेडीले के भन्दैछ, The rent is £25 a week. That includes electricity but no gas. अब के भन्दैछ, भाडा चाहिँ हप्ताको £25 पर्छ, £25 तिर्नुपर्छ भाडाको लागि, त्यसमा बिजुली चाहिँ पर्छ तर ग्यास चाहिँ पर्दैन भनेर भन्दैछ. अनि नेपालमा त हामीले त ग्यास त आफूले जाँदाखेरि आफैले लिएर जानुपर्छ, तर बाहिरतिर चाहिँ के हुँदो रहेछ भन्दा जसरी नै बत्ती अटोमेटिक त्यहीँनिर फिट हुन्छ, ग्यासहरु पनि त्यहीँ फिट हुँदो रहेछ, तर बत्तीको चाहिँ £25 भित्र पर्ने रहेछ, ग्यास चाहिँ किन्नै तिर्नुपर्ने रहेछ है. अब हेर्नुस् त अब के भन्दैछ स्टुडेन्टले हैज द रूम गट सेन्ट्रल हिटिङ के भन्दैछ घरमा आफै यतिकै तातो हुने खालको सिस्टम छ कि के छ भनेर भन्दैछ है अनि अब लेडीले के भन्दैछ नो इट्स गट अ ग्यास फायर व्हिच कीप्स द रूम भेरी वार्म त्यस्तो त होइन तर ग्यास चुलो छ त्यसले चाहिँ कोठालाई सबै न्यानो गराउँछ भनेर भन्दैछ अब स्टुडेन्टले सोध्दैछ आई सी एन्ड व्हाट अबाउट फर्निचर इट इज फर्निश्ड इजन्ट इट अब सोध्दैछ विद्यार्थीले के भनेर सोध्दैछ अनि फर्निचर नि तपाईको घरमा कोठामा फर्निचरको चाहिँ के व्यवस्था छ यसरी घरमा फर्निचर त छ होला नि भनेर सोध्दैछ अब लेडीले के भन्दैछ घरधनीले ओ यस देयर इज अ डिवान बेड इन अ कर्नर with a new mattress on it let me see there is a small wardrobe an armchair a coffee table a bookshelf भनेर भन्दैछ अब घरधनीले हेर्नुस् के भन्छ यार अर भनेको भन्दै भन्छम नि बोल्छम नि त्यसरी बोलेको है अनि के भन्दैछ अब हो एउटा होचो खाट छ कुनामा त्यसमाथि चाहिँ म्याट्रेस छ डस्ना पनि ओछ्याइएको छ अनि एउटा सानो दराज छ अनि त्यहाँनिर एउटा कुर्सी पनि छ एउटा कफी टेबल छ अनि एउटा किताब राख्ने दराज छ भनेर भन्दैछ है कल्ले घरधनीले त्यस्तै गरी स्टुडेन्टले इज देयर अ डेस्क भन्दैछ त्यहाँनिर डेस्क पनि छ भनेर घरधनीलाई सोध्दैछ है स्टुडेन्टले अनि लेडीले भन्छ यस देयर इज वान अन्डर द विन्डो It's got plenty of drawers and there is a lamp on it. अब के भन्दैछ घरधनीले झालमुनी छ एउटा डेस्क त्यहाँनिर चाहिँ के भन्छ यसरी तान्ने घररा हुन्छ नि त्यो घररा पनि छ र टेबलमाथि एउटा बत्ती पनि छ भनेर भन्दैछ है ओ गुड इज देयर अ वास बेसिन इन द रुम ठीक छ त्यसो भए कोठामा हात मुख धुने ठाउँ चाहिँ छ त बेसिन छ भनेर स्टुडेन्टले सोध्दैछ घरधनीलाई अब के भयो त लेडीले के भन्दैछ नो आई एम अफ्रेड देयर इजन्ट वास बेसिन बट देयर इज अ बाथरूम जस्ट अक्रॉस द कोरिडोर एन्ड द्याट्स गट अ वास बेसिन एन्ड अ शावर एज वेल एज अ बाथ You share the bathroom with the people in the other rooms. The toilet is separate, but unfortunately, it's on the floor below. भनेर भन्दैछ अब के भएछ त त्यहाँनिर के रहेछ घरभित्र वा बेसिन त रहेन रहेछ सरी रुमभित्र बेसिन त रहेन रहेछ तर ठ्याक्क त्यो करिडोरको परतिर चाहिँ एउटा बाथरूम रहेछ त्यसैमा हात मुख धुने नुहाउने धारा पनि रहेछ बाथरूम चाहिँ अरु कोठा बस्ने मानिसहरुसँग पनि शेयर गर्नुपर्ने रहेछ टोयलेट चाहिँ सेपरेट एउटा रुमको लागि एउटा टोयलेट रहेछ तर के रहेछ त त्यो टोयलेट त्यो रुममा रहेन रहेछ तलमुनिको फ्ल्याटमा जानुपर्ने रहेछ टोयलेट युज गर्नको लागि है अब के भयो त्यसपछि स्टुडेन्टले भन्दैछ ओ द्याट्स अल राइट व्हाट अबाउट कुकिङ क्यान आई कुक माई ओन मिल्स त्यसो भए ठिकै छ अनि पकाउने नि त मैले आफैले पकाउनु पर्छ त पकाउन चाहिँ भनेर सोध्दैछ है त्यसपछि अब लेडीले भन्छ वेल देयर इज अ लिटल किचननेट नेक्स्ट टु योर रूम इट ह्याजन्ट गट अ प्रपर कुकर इन इट बट देयर इज अ ग्यास रिङ एन्ड एन इलेक्ट्रिक केटल बाई द सिङ्क आई फाइन्ड माई स्टुडेन्ट प्रिफर टु इट एट द युनिभर्सिटी भनेर भन्दैछ घरधनीले अब के भनेको त यो तपाईको कोठा भन्दा अलि परतिर चाहिँ एउटा सानो भान्सा कोठा छ त्यसमा त्यस्तो धेरै गतिलो राम्रो कुकरहरु त छैन ग्यास छ भाँडाकुडाहरु माझ्ने ठाउँ पनि छ त्यहाँ नजिकै चियादानी पनि छ किटली पनि छ तर मलाई लाग्छ विद्यार्थीहरुले चाहिँ युनिभर्सिटीमै खानु राम्रो हो जस्तो लाग्छ मलाई आफैले पकाएर कोठामा खानु भन्दा युनिभर्सिटीमै खाएको राम्रो हो जस्तो लाग्छ भनेर लेडीले भन्दैछ अब स्टुडेन्टले के भन्छ आई सी एन इज द रुम फेयरली क्वाइट भनेर सोध्दैछ अब विद्यार्थीले तपाईको कुरा ठिकै हो अनि रुम चाहिँ शान्त छ त भनेर सोध्दैछ अनि लेडीले भन्छ ओ यस It's at the back of the house. It looks onto the garden and it faces south, so it's bright and sunny too. It's very attractive, really. And it is just under the roof, so it's got a low sloping ceiling. Would you like to come to see it? I'll be in for the rest of the day. अनि अब लेनलेडी ले के भन्दैछ? हो, एकदम शान्त छ। त्यो कोठाको पछाडीपटि, यो कोठा चाहिँ कतापटि छ? घरको पछाडीपटि छ। अनि यो रुमबाट राम्रो बगैँचा पनि देखिन्छ। त्यो चाहिँ दक्षिणतिर फर्केको छ। त्यसैले एकदम उज्यालो र रमाइलो घमाइलो छ। वास्तवमा यो कोठा चाहिँ एकदमै आकर्षक छ। यसको यो चाहिँ कोठा ठ्याक्कै छाना मुनि छ। त्यसैले गर्दाखेरि सिलिङ होचो र भिरालो परेको छ। तपाईं आफै हेरेर हेर्न चाहनुहुन्छ त? म दिनभरि घरमै हुन्छु नि भनेर चाहिँ ल्यान्डलेडीले भन्दै छ है। अब स्टुडेन्टले के भन्छ? Yes, I am very interested. It sounds like the kind of room I am looking for. Can you tell me how to get there? हुन्छ, मलाई हेर्न मन लाग्यो तपाईको कोठा एकचोटी। मैले जस्तो खोजेको त्यस्तै कोठा भेटे जस्तो छु मैले। म त्यहाँ कसरी आउने होला त भनेर भन्दै छ। अब ल्यान्डलेडीले भन्दै छ, Oh, it's very easy. The house is only 5 minutes walk from Finsley Road tube station. Turn right outside the station and then it's the third street on the left. You can't miss it. It's got the number on the gate. It's exactly opposite the cemetery. अब के भन्दै छ? घरधनीले चाहिँ अब स्टुडेन्टलाई उनको घरसम्म आउनको लागि बाटो बताउँदै छिन्। यहाँ आउनको लागि एकदमै सजिलो छ, हैन? फिन्सली रोड स्टेशनबाट जम्मा 5 मिनेट हिँड्नुपर्छ यहाँ आउन। स्टेशनबाट चाहिँ दाहिनेतिर मोडिनुहोस्, त्यसपछि बायाँ तर्फको पहिलो, दोस्रो, तेस्रो सडकतिर लाग्नुस्। कहीं पनि झुकिने ठाउँ छैन। ढोकामै घर नम्बर रहेको छ। त्यस्तै गरे यो घर चाहिँ सिमेट्री भनेको च्यानको चाहिँ नजिकै छ भनेर चाहिँ यसरी आफ्नो घरको उनले एड्रेस बताउँदै छिन् है। अब हेर्नुस् त 1 नम्बरमा के भनेको छ? मार्क द विन्डो अफ स्टेफेन्स रूम अन द पिक्चर है। अब स्टेफनको रूम चाहिँ कुन हो त भनेर भन्दैछ है। अब अगाडि हामीले के पढेको थियौं त? उसको रूम चाहिँ ठ्याक्कै छानकै मुन्तिर भिरालो परेको जस्तो ठाउँमा छ भनेर चाहिँ भनेको थियो है। त्यसै कारणले द विन्डो अफ स्टेफेन्स रूम इज इन द रूफ है। त्यस्तै गरे अब 2 नम्बरमा हेर्नुस् त व्हिच इज स्टेफेन्स रूम। अब त्यहाँनिर 1 2 3 4 5 भनेर चाहिँ दिएको छ पिक्चर है। यहाँनिर तपाईलाई कुन चाहिँ हो स्टेफेनको रूम हो जस्तो लाग्छ? हेर्नुस् त उसको रूममा अघि हामीले पढेकोमा के थियो? कहाँ के थियो? यतापट्टि दराज थियो, त्यहाँनिर अनि आर्मचेयर थियो। त्यस्तै गरेर धेरैवटा सबैमा सेम नै देखिन्छ, तर लोकेसनको हिसाबले चाहिँ उसको पिक्चर उसको रुम कुन चाहिँ हो जस्तो लाग्छ तपाईलाई? हेर्नुस् त त्यो। अब मजाले हेर्दाखेरि रुम चाहिँ कुन हो त भन्दाखेरि रुम यहाँनिर नम्बर 4 को हो। किनभने यहाँ हेर्नुस् है। अब यो 1 नम्बरको पिक्चरमा के छ त? यो ल्याम्प छैन। हेर्नुस् त घरधनीले भनेको डिस्क्रिप्सन अनुसार उसको रुममा ल्याम्प पनि हुन्छ। अरु सबै सिमिलर जस्तो छ, तर के छैन यहाँ? ल्याम्प छैन भनेपछि यो रुम होइन। अब पिक्चर नम्बर 2 मा हेर्नुस् त पिक्चर नम्बर 2 के हो त? यो रुफको छेउको रूफ देखि मुन्तिरको कोठा होइन। यहाँ माथि सिलिङ हेर्नुस् त भिरालो परेको छैन। त्यसै कारणले यो 2 पनि होइन। अब 4 हो भन्दै छु म है। अब अरु 3 र 5 पनि हेरौँ। 3 किन होइन भने यहाँनिर हिटर छैन हो। 5 किन होइन भन्दा यहाँ बेसिन छ, तर ल्यान्डलेडीले भनेको रूममा बेसिन हुँदैन। भनेपछि 4 नम्बरमा हेर्नुस् त रूफ भिरालो परेको पनि छ, त्यहाँ उतापटि दक्षिणपटि झ्याल पनि छ, अनि ड्रयर धेरैवटा भएको टेबल छ, त्यसमाथि ल्याम्प छ, आर्मचेयर छ, टेबल छ, वार्डबोर्ड छ है, सबै पर हिटर छ। सबै थोक यो चाहिँ ल्यान्डलेडीले भनेको जस्तै रुम भएको हुनाले पिक्चर नम्बर 4 नै एप्रोप्रिएट room हो है. त्यसपछि क्वेशन नम्बर 3 मा हेर्नुस् त व्हाट इज द नेम अफ द ल्यान्डलेडीज स्ट्रीट. अब ल्यान्डलेडी को स्ट्रीट को नाम चाहिँ के हो भनेर सोधिराखेको छ. त्यहाँनिर भनेको थियो नि बाल्क रोड इज द ल्यान्डलेडीज स्ट्रीट. कहाँनिर भनेको छ यहाँ पछाडी हेर्नुस् त कहाँनिर छ भन्दाखेरि त्यहाँनिर दिएको डाइरेक्सनमा हेर्नुस् त एउटा बक्समा यतापटि पेज नम्बर 2 मा दिएको छ नि फिन्सले रोड भनेर दिएको छ. त्यसभन्दा 5 मिनेट हिँड्दाखेरि पुगिन्छ भनेर भनेको छ. अनि कस्तो खालको लोकेसन दिएको छ हेर्नुस् त टर्न राइट आउटसाइड द स्टेशन एन्ड देन इट्स थर्ड स्ट्रीट अन द लेफ्ट. थर्ड स्ट्रीट 1 2 3 थर्ड स्ट्रीटमा के छ ब्ल्याक रोड भनेर भनेको छ. अब हेर्नुस् त फोन नम्बरमा अकॉर्डिङ टु द ल्यान्डलेडी where are the following. अब ल्यान्डलेडी को आधारमा यो कुराहरु हामीले पत्ता लगाउनु पर्यो है. रूम पत्ता लगाउनु पर्यो द रूम द डिवान बेड द डेस्क द ल्याम्प द बाथरूम द टोयलेट द किचननेट द इलेक्ट्रिक केटल. अब यो चाहिँ पत्ता लगाउनु पर्यो. यो चाहिँ हामीले लेखेर हेर्छौं है त कहाँ कहाँ छ भनेर. अब हेर्नुस् त क्वेशन नम्बर 4 को ए नम्बरमा भनेको छ द रूम द आर ओ ओ एम द रूम कहाँ छ त यो इज अन द सेकेन्ड फ्लोर एस ए सी ओ एन डी सेकेन्ड फ्लोर just under the room. ठक्क रूम भन्दा मुन्तिर सेकेन्ड फ्लोर मा छ हैन. त्यस्तो गरेर बी नम्बर मा हेर्नुस् त हामीले के पत्ता लगाउनु पर्यो द डिवान बेड है द डी आई बी ए एन बेड इज इन द कर्नर अफ द रूम है. त्यस्तै गरेर सी नम्बर मा हेर्नुस् द डेस्क कहाँ छ त द डेस्क चाहिँ द डेस्क इज अन्डर द विन्डो. त्यस्तै गरेर अब डी नम्बर मा हेर्नुस् त के भनेको छ द किचन कहाँनिर छ त अब द के आई टी सी एच ई एन ई के आई टी सी एच ई एन ई टी टी इज नेक्स्ट to the room and the त्यस्तै गरेर ई नम्बर मा हेर्नुस् त द ल्याम्प कहाँनिर छ त द ल्याम्प इज अन द डेस्क. त्यस्तै गरेर अब एफ नम्बर मा द टोयलेट कहाँ छ त द टोयलेट इज on the floor below. G number ma bathroom the bathroom is across the corridor and the त्यस्तै गरेर S number ma द इलेक्ट्रिक केटल कहाँ छ द इलेक्ट्रिक केटल इज बाई द सिंक है. यो अब यो दिनुको अर्थ चाहिँ तपाईहरुलाई on इनको बारेमा जानकारी दिन त्यस्तै गरेर लोकेसनको बारेमा जानकारी दिन त्यस्तै गरेर एउटा पर्फेक्ट कन्भर्सेसन कसरी गर्ने डायलग पर्फेक्ट कसरी क्रिएट गर्ने भनेर सिकाउनको लागि हो है त्यस्तै गरेर अब के भनेको छ हेर्नुस् त प्र्याक्टिसमा अब हामीलाई प्र्याक्टिस गर्न पर्ने छ PRACTICE प्र्याक्टिसमा के भनेको छ work in pairs student A र student B बीचको कन्भर्सेसन गर्नुपर्ने छ student A ले you are Stephen ask the landlady questions about the room student A चाहिँ Stephen उसले चाहिँ landlady लाई room को बारेमा क्वेशन सोध्नुपर्ने छ त्यस्तै गरेर student B चाहिँ landlady हो उसले चाहिँ Stephen को क्वेशन को आन्सर दिनुपर्ने छ अब हामीले कन्भर्सेसन बनाउनु पर्यो student A र student B को है अब आन्सरमा Student A ले भन्दै छ I need a room. Have you got a room to let? भनेर Student A ले सोध्दै छ है अब Student B ले भन्दै छ Yes, I have a room, but it is on the first floor. छ तर कहाँ छ फर्स्ट फ्लोरमा छ अब Student A ले भन्छ Student A ले सोध्दै छ है अब के भन्नु पर्यो Is it big and quiet? अनि यो ठुलो र शान्त छ त भनेर Student A ले सोध्दै छ है अब Student B ले भन्नु पर्यो It is neither big nor small. Yo na thulo na sano cha, but it is quiet. Yo na thulo na sano thikka ko cha tara ke cha shanta cha bhanera sodhai cha. Student A ले सोध्नु पर्यो हैन अब के सोध्नु पर्यो Is the toilet and bathroom attached? Toilet bathroom attached छ त भनेर सोध्दै छ Student B ले भन्दै छ Yes, it is. छ भनेर सोध्दै छ भन्दै छ अब Student A ले के भन्नु पर्यो के सोध्नु पर्यो Student A ले What about kitchen? अब Student B ले Sorry. Student B ले अब के भन्दै छ त Yes, there is a kitchen nearby the room. है त्यस्तै गरेर Student A ले सोध्दै छ Is it cool or too hot? Cool छ के एकदम गर्मी हुन्छ भनेर सोध्दै छ Student B ले भन्दै छ It is to cool. You can see trees behind your room. You can get fresh air from them. अब student A लेके भन्नु पर्यो है. Oh, thank you. May I have a location? अब student B ले yes, it is just 3 houses behind from the Star Shopping Mall. Star Shopping Mall भन्दा ठ्याक्कै कहाँनिर छ त? Tin tower. So, hey, our student A, ke bandai cha. Okay. I will see you tomorrow. Okay, I will see you tomorrow. भनेर चाहिँ भने स्टुडेन्ट ए ले यसरी चाहिँ हामीले बुकमा हेरेर त्यस्तै हालको कन्भर्सेसन बनायौं स्टुडेन्ट ए र स्टुडेन्ट बी गरेर है. तपाईले पनि यसरी बनाउन प्र्याक्टिस गर्नु होला. यसो गर्यो भने देखि एक्जाममा डायलग लेख्नको लागि आउन सक्छ है. त्यसैकारण यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईलाई एकदमै हेल्प हुन्छ. ओके, अहिले सम्मको अब तपाईहरुले बुझ्नु नै भयो होला. अब where things are भन्ने नेक्स्ट 1.2 मा छ. यो चाहिँ हामी नेक्स्ट भिडियोमा प्र्याक्टिस गर्छौं. ओके, टेक केयर, बाइ बाइ.